Hello guys, good morning. Subjanal, welcome back to the NM Block. आज चाहिँ म गार्डनिङ फ्लावरहरू यताउता यहाँ त्यहाँ गता गतै मेरो बिहान झन्डै बितेछ अनि यस्तो टक्कसँगले फ्लावरहरू फुलिरहेछ यो पनि फुल्नु थालेछ के फुल भन्छ यसलाई गाइस कमेन्ट डाउन बिलो है यी सबै उभइरहेछ यस्तो रमाइलो लाग्छ क्या फुलहरू ब्लोजम भयो भने यस्तो यो भयो है यस्तो दामी अनि पुदिना हाम्रो घरमा पुदिना टन्ने छ है गाइस यसरी चिप्लो हुन्छ यो पनि पुदिनै भयो यहाँ म अब काँक्रा रोप्छु यस्तै छ यो हाम्रो ठुलो फ्लावरमा पुरा ऊ लागेको रहेछ के हालिदिनु है लाईको औषधि चाहिँ के छ गाइस कमेन्ट गरिदिनु होला है लाई लागेछ यहाँ चेरी के भन्छ स्ट्रबेरीहरू फल्दैछ यहाँनिर स्ट्रबेरी चटलाएर यतापट्टि हेरेर यतापट्टि फुलहरू छ यु केले खायो घोडे पारिदिएछ त यस्तो छ क्या हाम्रो खानेकुराहरू नि यो दालमा झान्ने जिम्बु भयो अघि केटीले काटेर लगेछ ए फुलहरू एलोभेरा चाहिँ खतरा आएको छ क्या ए केटाकेटीलाई यहाँबाट चुनेर गर है भन्छु यसरी चुन्छ सिधै तलबाट चुड्नुपर्छ क्या यो चाहिँ यो औषधि भयो होइन पथरीको औषधि हो यो टक्कसँगले बिहानै उठेर खाली पेटमा खानुपर्ने हुन्छ यसरी पत्ता चुनेर धोएर बिहानै खायो भने अमिलो टेस्ट आउँछ अनि दिउँसो खायो भने अर्को खालको अनि बेलुकी खायो भने अर्को खालको टेस्ट आउँछ क्या यो खालखालको टेस्ट आउने आउँछ क्या डेन्जर हो क्या यस्तै भयो नि मेरो घर त अनि के चका सक्छ त यसपालि त सफा छ शान्त छ गाई गुई छैन यी फुलहरू बल्ल यहाँनिर हुँदैछ यता सारेको मैले यो फुलहरू दामी भएको छ है पेडालु फुल होला नि यसलाई चाहिँ म धेरै कोसिस गर्दैछु जोगाउनलाई दुई ठाउँ मैले रोपिसकेको छ बराबरी छ यहाँ पनि अनि बन्धनिया पनि गमलामा हुन्छ है गाइज यस्तोमा चाहिँ धेरै आउँछ होइन बन्धनियाहरू यस्तोमा धेरै फर्स्ट आउँछ क्या अब यहाँ यी बच्चाहरू सबैहरू फुल सबै ठुलो हुन्छ अनि यो फ्लावरलाई चाहिँ मलाई साह्रै भएन र त माथि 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 लगेर यता यता पक्राउनु पर्ने छ भनेपछि क्याक्टस पनि खतरा भइरहेछ यो झन् दामी छ सो आज चाहिँ म किचनमा बसेको छैन किचनमा चाहिँ के हुँदैछ केटाकेटीहरूले किचनमा के गर्छ आलु आजको भान्सा त उज्यालो छ त अनि यो आँपको अचार होला सायद मिठो मिठो होला जस्तो छ गाइस वेदर पनि यस्तो छ है फेरि पानी जम्छ हाम्रोमा चाहिँ माछा यहाँ आउनु थाल्यो होला अब माछा मार्नु पनि हुन्छ भोलिपछि एक छाक निकालेर खानुपर्छ ओह माय गुडनेस वाउ हाम्रो मुनीहरूले बनाएको अन्डा करी एग्स करी डेलिसियस इट लुक्स डेलिसियस देन एनिथिङ सो लेट्स इट यो आँपको अचार देन मैले त प्लेनै गरेको रहेन ओ माई गुडनेस वाउ हाम्रो मुनीहरूले बनाएको अन्डा करी एग्स करी डेलिसियस इट लुक्स डेलिसियस देन एनिथिङ सो लेट्स इट यो आँपको अचार देन ओहो वाट इज दिस म्यान आई नेभर टेस्टेड बहिनी अलिअलि अजिना लगायौ यो हो आँपको अचार
मैले त थाले है जेसुके होस् कसैलाई पर्खिने चलन छैन सही हो यत्तिको चाहिँ हुनुपर्छ क्या अर्को मतलब छैन सोचो अचार पनि मिठो बनाएको अरे यस्तो दामी छ अचार यो चम्ची त हेर्छु मम्मीले त उचाल्नु छ नि एक किलो आधा किलो जस्तो छ त गेडा गुडीसँग सेन्दाङमाले कुवान चाम बोसे आदाङ बसे कुजा नगर शर्माले कुजा फेन गर ए कुजा फेन गर शर्माले चाम कुजा नगर लोबैले हाम्रो दिदीलाई आउँछ क्या बहिनीले नआउने भनेको केही छैन तर धेर बोल्ने मान्छेले बोल्दै लाँदा कुन दिन कुटाइ खुवाउँछ त हाल्नु हुँदैन आफू पनि कुट्नु नि अन्त धेर बोल्दै लगाएपछि कुटाइ पनि खुवाउँछ नि सँगै हिँड्दा क्या अरे च्याउ पनि पर्छ त लु यति त चाहिँ पकाइ भन्द यो त पास भइगयो नि कुकमा सिधै पास बहिनी तातो कङ्ग्रे हङकङमा पर भक्तपुरमा हामी चाहिँ सानीको भाइ लोकेन्द्रे भन्ने कुक सुत्ता सुत्ता गरेर गएको छ हङकङ त्यसले पैसा लद्रो कमाउँदै होला पैसा त कमा कुकको त युरोपतिर नि राम्रो छ क्या के गर्नु तर हाम्रो मिल्दैन त्यहाँको सजिलो त झन् मसला हाल्नु नपर्ने होइन टोस्टहरू ओभनमा लगाइसक हल्का चिजहरू पुरेर लगाउँ त्यो चिजलाई टक्क स्वात्तै ब्राउन कलरको मेल्ट गरिदियो अनि यस्तो लुक्स पनि दामी अनि उनीहरूलाई मिठो हेल्दी पनि यो भोलिपछि घाम अलि राम्रो लाग्यो भने यो च्याउ 3 किलो 4 किलो कति पर्छ ए अब अलिक घट्छ क्या त्यति ल्याएर सुकाएर अलिक लानु पऱ्यो दाम पनि दाम यति बेला तर्कानी नभएर बिजुको दाम पनि घट्या हुन्छ कि एकैचोटिमा यति चाहिँ नपकाइदिनु क्या यस्तै आलु गरिदिने होइन मिसाउने यस्तै के के आलु बिजुको त त्यो खालि आलु खालि आलु मात्रै छ गाउँमा टेस्टै मिठो हुन्छ क्या आलु त खानुपर्छ नि दिदी तर अलिअलि क्या मुन्टा हुँदै आलु मुन्टा सुन्टा पनि हुँदैन यति बेला प्रायः बिरुवाले गर्दा मुन्टा मुन्टी खानै दिँदैन खास गरी त्यो जाँगी नै पाउँदैन जब काटेर फ्याँकिदिएको नि नपाल्नु क्या मुन्टाहरूको लागि बेग्लै चाङ बनाइदिने क्या जहाँ पाए त्यो काँसा चुसुक रोपिदिनुहुन्छ होला अनि गर्नु न जहाँ पाए त्यहीँ टासक टुसुक होइन ठाउँै राखेको छैन बिरुवाले त्यो आफूले रोप्ने ठाउँ चाहिँ जहाँ भनौँ त्यही हिजो पोहोर त्यत्रो फलिराखेको इस्कुस गम के गम त्यो सुन्तलाको गर्छ बाबाले काटेर काटेर फ्याँक्दो रहेछ अलिकति गिराइदियो कि अनि त्यो एउटा बिरुवाको सुन्तलाको बिरुवा चाहिँ मलाई चाहिएको थियो त्यो फल्नु आँटेको क्या दिदी आँटेको चाहिँ कसरी हुन्छ त ल्याउनु भयो
फल्नु आँटेको रोपेर नि रोपेदेखि फल्नु थालिहाल्छ. सानो रोप्यो भने त कतिखेर हुर्काउने कतिखेर फलाउने हुन्छ नि त. भाइलाई त्यहाँ खडल खुवाउनु भन्नुपर्ने छ अहिले त. यहाँ त त्यो गमला हुँदै रोप्ने यहाँ त कहाँ काम छैन. खडल त उत्यो बेला खन्ने हो, हिजोको बेलामा जेठको बेला. घरमा हो कसले ल्याउँछ? म त यहाँ त केही पनि रोप्दिनँ धानभन्दा बाहेक. केही त हुँदैन अनि मलाई त झोल मात्रै